नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडियाज इन नेपाल। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, हजुरहरूले थम्बनेल हेरेर थाहा पाइभउनुभयो मैले के विषयमा भिडियो बनाएको छु। आज म कुरा गर्न गइरहेको छु कडकनाथ कुखुरा पालन को बारेमा, कि हामीले कडकनाथ कुखुरा व्यावसायिक रूपमा पालेर के राम्रो आम्दानी लिन सकिन्छ कि सकिँदैन, कति कुखुरा पाल्दाखेरि कति लगानी लाग्छ र त्यसबाट हामीले कति प्रफिट लिन सकिन्छ, मार्केटको कस्तो छ, मार्केटमा कुन ठाउँमा हामीले बेच्नु पर्ने हुन्छ र मार्केटिङ गर्दाखेरि के समस्याहरू आउँछन् र हामीले एउटा कुखुरा कतिको दरले हामीले बेच्न सकिन्छ, त्यही सम्बन्धी डिटेलमा जानकारी लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउन बिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी भिडियो अपलोड गरेँ भने यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, हामीले कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला त हामीले त्यसको बारेमा थाहा हुनु पऱ्यो कि अब कति लगानी चाहिन्छ, कति कुखुरा पाल्दा कति के हुन्छ भनेर सबै हामीलाई डिटेलमा जानकारी हामीले लिनुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले सबभन्दा पहिला त म कति कुखुरा पाल्दाखेरि कति हाम्रो लाग्दो रहेछ र कति आम्दानी त्यसबाट हामीले लिन सकिँदो रहेछ भनेर मैले डिटेलमा हजुरलाई यो म 100 जो कडकनाथ हाल्दाखेरि कति प्रफिट हुन्छ त म हजुरहरूलाई यसमा देखाउँछु। हामीले 100वटा चल्ला, अब कुनै ठाउँमा महँगो छ, कुनै ठाउँमा सस्तो छ। अब सरदर रेट मैले 200 रुपियाँ दरले गरेँ कि एउटा पिसको 200 रुपियाँ कडकनाथको दरले। अब 200 चल्लाको सरी 100 चल्लाको 200को दरले हाम्रो पर्यो 20,000 रुपियाँ, जो छ चल्ला किन्नमा हामीलाई लाग्ला 20,000 रुपियाँ। र त्यसपछि अब भुस, हामीले जो कुखुरालाई अब चल्लाबाट लिएर ठुलोसम्म त भुस त चाहिन्छ। भुस जो छ मैले 4 बोरा एस्टिमेटले 4 बोराले पुग्छ। 4 बोराको अब कुनै ठाउँमा 200 छ, कुनै ठाउँमा 250 छ, 1000 रुपियाँ भयो 4 बोराको चाहिँ। अब त्यसपछि आउँछ अब दाना। अब दाना एउटा कुखुराले कति खान्छ। अब हामीले लोकल कुखुरा पनि पालिन्छ, व्यावसायिक रूपमा पाल्ने लोकल कुखुरा, त्यसलाई के हुन्छ कि हामीले 4 महिनामा लगभग रेडी हुन्छ। तर कडकनाथ अब महँगो हामीले बेच्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले जो कुखुराको जो लुक हुन्छ त्यो राम्रो निकाल्नको लागि हामीले 6 महिना पाल्न पर्ने हुन्छ। व्यावसायिक लोकल कुखुराको तुलनामा जो कडकनाथ छ त्यो ढिलो बढ्ने गर्छ। त्यही भएर हामीले यसलाई 6 महिना पाल्न पर्ने हुन्छ। त्यसै कारण चाहिँ यसले दाना हल्का बढी खान्छ। जो दाना छ यसले 6 महिनासम्म लगभग 10 केजी जो हुन्छ यसले दाना खान्छ पर वान बर्ड। अब 10 केजी खायो भने सरदर रेट जो छ अहिले 60 रुपियाँको चलिरहेको छ। 60 इन्टु 10 जो कि 600 रुपियाँ भयो। र 100 कुखुरालाई 60,000 रुपियाँ चाहिँ हाम्रो दानामा मात्र खर्च भयो 100 कुखुरालाई। अब आउँछ हामीले अब दबाई पानी गर्न पर्ने हुन्छ, भ्याक्सिनेसन गर्न पर्ने हुन्छ। त्यसको लागि मेडिसिन जो खर्च छ मैले अब भ्याक्सिनेसनबाट लिएर अब 6 महिनासम्म हामीले पाल्न पर्ने हुन्छ। हामीले समय समयमा जुवाको दबाई भ्याक्सिन दिनुपर्ने हुन्छ। त्यही भएर मैले 7,000 जो छ मेडिसिनमा मैले राखिदिएको छु। र त्यसपछि आउँछ अब हामीले कुखुरा मात्र पाल्यौँ भने त्यसमा आफ्नो जो लेबर चार्ज हुन्छ त्यो पनि जोड्नुपर्ने हुन्छ। धेरै जस्तो साथीहरूले जोड्नुहुन्न। कुनै पनि व्यवसाय गर्दाखेरि एउटा आफ्नो लेबर चार्ज चाहिँ जोड्नु होला, किनकि हामीले अरू ठाउँमा काम गर्दाखेरि यति पैसा पाउँछौँ भने यो ठाउँमा हामीले व्यवसाय गरिरहेछौँ भने आफ्नो जो लेबर चार्जलाई कटाएर त्यसपछि बचेको प्रफिट चाहिँ त्यसलाई चाहिँ नेट प्रफिट भनिन्छ साथीहरू। त्यही भएर लेबर चार्ज चाहिँ कुनै पनि व्यवसाय गर्दाखेरि जोड्नु होला। म यसमा जोड्छु। लेबर चार्ज छ मैले अब दिनको 100 रुपियाँको दरले हाम्रो महिनाको 3,000 हुन्छ र हामीले 6 महिना पाल्ने हुन्छ। 6 तिया 18,000 चाहिँ हाम्रो लेबर चार्ज। र त्यसपछि आउँछ अब हामीले बत्ती बाल्न पर्ने हुन्छ। सानोमा चल्ला हुर्काउनको लागि नै हल्का बिजुली खर्च हुन्छ। त्यही भएर मैले बिजुली अब धेरै होइन 2,000 रुपियाँ यसमा जोडेको छु। इलेक्ट्रिसिटी जो छ 2,000 मैले यसमा जोडेँ। र साथीहरू, मोटामोटी खर्च यही नै हो। अरू पनि अब हल्का फुल्का जो आफ्नो खर्च हुन्छ, तर मोटामोटी जो खर्च हो यही नै हो। अब यो टोटल कति भयो म हजुरहरूलाई अब यो टोटल गरेर देखाउँछु। हाम्रो जो टोटल खर्च छ त्यो हाम्रो भयो 1,08,000 रुपियाँ चाहिँ हाम्रो
100वटा जो छ कडकनाथ कुखुरा हामीले बेच्ने बेलासम्म लाग्ने हाम्रो जो खर्च हो कडकनाथलाई, किनकि हामीले 6 महिना पाल्न पर्ने हुन्छ। अब लोकल कुखुरा भए चाहिँ त्यही बेला हामीले 4 महिना पाल्न पर्ने हुन्थ्यो, त्यही भएर 4 महिनामा चाहिँ यति खर्च चाहिँ आउँथेन। तर कडकनाथलाई हामीले अब राम्रो बनाउनुको लागि, किनकि अब महँगोमा बेच्न पर्ने हुन्छ, यो लोकल कुखुराभन्दा महँगो भाउमा यो बजारमा बिक्छ, त्यही भएर हामीले यसलाई राम्रो बनाउनुको लागि, क्वालिटी राम्रो बनाउनुको लागि 6 महिनासम्म पाल्न पर्ने हुन्छ। अब लोकल व्यावसायिक रूपमा पाल्ने हाइब्रिड लोकल कुखुराको तुलनामा यो ढिलो बढ्ने कारण पनि हामीले 6 महिनासम्म यसलाई पाल्न पर्ने हुन्छ। र साथीहरू हाम्रो खर्च चाहिँ 1,08,000 रुपियाँ भयो। र साथीहरू अब हामीले 100वटा पालेको थियौँ, 100वटामा 100वटै बाँच्छ भन्ने त हुँदैन। त्यही भएर मैले अब 100वटामा -10% हाम्रो मोर्टालिटी भयो भने 10% होइन, 100को 10% होइन, 10वटा कुखुरा जो छ तब 6 महिनासम्म यताउता भएर मर्नै सक्छन्। त्यही भएर हामीसित अब 90वटा जो छ कुखुरा बाँकी भयो। अब र अब यो 10वटा कुखुरा जो हुन्छ अब मरेपछि यो पनि घाटै हो। 10वटा कुखुरा छ त्यो पनि एउटा हाम्रो लसमै हुन्छ, त्यसलाई मैले यसमा जोडेको छैन। र अब प्रफिट एकैचोटि निकाल्दाखेरि चाहिँ त्यसमा अब त्यो माइनस भएर आउँछ। र साथीहरू अब 90वटा हामीसित अब कुखुरा छ। अब हामीले यसमध्येमा अब हामीले व्यवसाय रूपमा गर्दाखेरि कसरी सोध्छौँ कि अब 90वटा कुखुरा छ भने 90वटा एउटा कुखुरा मैले कडकनाथको 2,000, 3,500, 4,000 यस्तै बेच्छु भन्ने सोच हुन्छ। तर सबै भाले हुँदैनन्, सबै पोथी हुँदैन। त्यही भएर मैले 50-50 लिएर हिँडेको छु। जो 45वटा जो छ भाले छ र 45वटा पोथी, किनकि हामीले हिसाब गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि कहिले पोथीलाई जोड्यो भने पोथीको रेट छुट्टी हुन्छ, भालेको रेट छुट्टी हुन्छ। हामीले केमा जोड्यो हुन्छ भालेको रेटमै जोडिदिन्छौँ, त्यही भएर धेरै प्रफिट निकालिन्छ। त्यही भएर यो चाहिँ ध्यान दिनु होला, कहिले पनि क्यालकुलेसन गर्दाखेरि चाहिँ भाले पोथी पनि हुन्छन्, कति पर्सेन्ट पोथी हुन्छन्, मार्केटमा पोथीको रेट कति छ, भालेको रेट कति छ, त्यही हिसाबले हजुरले पनि क्यालकुलेसन गर्नु होला साथीहरू। र अब 45 अब म हजुरलाई देखाउँछु। अब किनकि कडकनाथको जो छ मार्केट रेट जो छ ठाउँ अनुसार फरक फरक छ, र यसलाई हामीले आफूमा आफ्नो कति रेट छ, आफूले कतिमा बेच्न पर्छ नि त्यसमा नि भर्छ। जस्तो कि अब ब्रोइलर कुखुरा के हुन्छ कि क्वान्टिटीमा उत्पादन हुन्छ, त्यही भएर त्यसको एउटा जो बजार दर छ त्यो तोकिएको छ। तर जस्तो कि अब लोकल कुखुराको पनि लगभग एउटै रेट अहिले बजारमा छ, तर आफूले चाह्यो भने महँगोमा नि बेच्न सकिन्छ, क्वालिटी राम्रो बनाएर महँगोमा नि बेच्न सकिन्छ। अब नबेच्न सक्ने अवस्थामा हामीले सस्तोमा नि बेच्न पर्ने हुन्छ। त्यही भएर कडकनाथको पनि त्यस्तै छ। अब काठमाडौँमा भनियो भने लगभग कडकनाथ जो हामीले भाले एउटा किन्न जानु पर्यो भने 3,000-3,500सम्म पर्छ, कुनै ठाउँमा 2,500 होला, कुनै ठाउँमा 4,000 पनि होला, कुनै ठाउँमा नबेच्न सकेपछि 1,500 पनि होला, कुनै ठाउँमा 2,000 पनि होला। त्यही भएर मैले अब एउटा रेट होइन, म सबै रेटमा जो हुन्छ मैले यहाँ हजुरलाई देखाउने छु कि एउटा भाले 1,500 र पोथी मैले 1,000को दरले मैले गरेँ भने हामीले कति त्यसबाट प्रफिट लिन सकिन्छ, कि प्रफिट हुन्छ कि हामीलाई लस हुन्छ, त्यो म हजुरहरूलाई देखाउँछु। अब हजुरले कडकनाथ पाल्नुभयो र जो 45वटा भाले छ त्यो हजुरले 1,500को दरले बेच्नुभयो। 1,500को दरले बेच्नुभयो भने के हुन्छ, 67,500 रुपियाँ जो हुन्छ हजुरले भाले मात्राबाट पाउनुहुन्छ, जो 1,500मा हजुरले बेच्न सक्नुभयो नि एउटा भाले। र हजुरले अब पोथी चाहिँ 45वटा पोथी 1,000को दरले बेच्न सक्नुभयो भने 45,000 हजुरले आउँछ, हजुरको आउँछ। अब कुरा गरौँ, अब दुईटैलाई जोड्यो भने हाम्रो कति हुन्छ, 1,12,500 रुपियाँ। अब त्यसपछि हामीले पर्ने हुन्छ जो कि हामीले अब कति हाम्रो लगानी लागेको छ, लागत कति लागेको छ त्यसलाई हामीले माइनस गर्ने, जो कि 1,08,000 चाहिँ हाम्रो लागत लागेको छ। अब हेर्न सक्नुहुन्छ साथीहरू, लगभग 4,500 छ हाम्रो चाहिँ त्यो जो हाम्रो यति कुखुरा पालेर जो छ 4,500 रुपियाँ मात्र प्रफिट देखियो। हामीले 6 महिनामा 4,500 भने त यो घाटै हो, प्रफिट यसलाई भन्न मिल्दैन। एउटा अब हामीले 1,000-1,500मा भाले कडकनाथ भाले 1,500 र पोथी 1,000मा बेच्यौँ भने हामीलाई घाटै छ। 4,500 6 महिना कुरेर यसलाई प्रफिट मानिँदैन, किनकि प्रफिट त हो तर टाइम वेस्ट जस्तै हो हामीले, किनकि व्यवसाय गऱ्यौँ भने हामीलाई प्रफिट आओस् भन्ने एउटा हुन्छ।
र अब यो त भयो अब कि 1000 रुपियाँ पोथीको दरले 1500 भालेको दरले। अब म किनकि ठाउँको अनुसार अलग अलग रेट छ र म अब हिसाब गर्छु 2000 को दरले हजुरले भाले बेच्नुभयो भने अब के कसो आउँछ हिसाब गरौँ। 45वटा जो छ 2000 को दरले बेच्नुभयो भने हजुरको 90,000 जो हुन्छ भालेबाट आउँछ कडकनाथको। र अब पोथीको 1200 मैले गर्दैछु किनकि पोथी जो छ रेट कुनै पनि चिजको कम नै हुन्छ, त्यही भएर 54,000 को जो छ हामीले 1200 को दरले गर्दाखेरि 54,000 को पोथी बेचियो। अब यो टोटल गर्दाखेरि हाम्रो जो आउँछ 1,44,000। अब यसमा हामीले माइनस गर्न पर्ने हुन्छ कति 1,08,000। यो गर्दाखेरि आउँछ हाम्रो 36,000 प्रॉफिट। अब 36,000 त प्रॉफिट आयो, कति महिनामा आयो 6 महिनामा। 6 छक्का 36 भनेपछि 6,000 जो हुन्छ हाम्रो महिनामा जो हुन्छ मन्थली जो हुन्छ प्रॉफिट चाहिँ हामीले 100वटा कडकनाथ पालेर चाहिँ 2000 मा भाले 1200 मा पोथी बेच्यौँ भने चाहिँ 6000 रुपियाँ चाहिँ हामीले महिनामा कमाउन सकिँदो रहेछ। र अब यो त भयो हामीले 2000 मा भाले र 1200 मा पोथी बेच्यौँ भने। अब फेरि कुनै ठाउँमा महँगो पनि छ, त्यही हिसाबले म हजुरको ठाउँको अनुसार रेटको अनुसार म यसमा हिसाब देखाउँछु। अब 2500 को भाले हामीले 2500 मा बेच्न सक्यौँ भने 1,12,500 को चाहिँ हामीले भाले मात्र बेचिन्छ। र अब पोथी जो हामीले 1500 मा हामीले बेच्न सक्यौँ भने 67,500 रुपियाँको चाहिँ हामीले पोथी बेच्यौँ। अब यसलाई हामीले टोटल गर्दाखेरि चाहिँ जो आउँछ 1,80,000। अब हामीले जो छ यसमा माइनस गर्न पर्यो जति हाम्रो लागत लागेको छ 1,08,000। हामीले 1,80,000 मा 1 लाख जो हाम्रो लागत लागेको छ त्यो माइनस गरेपछि हाम्रो आउँछ त्यो हाम्रो अब प्रॉफिट अब कति आउँछ 72,000 रुपियाँ चाहिँ हाम्रो प्रॉफिट आउँछ। यो कति महिनामा आउँछ 6 महिनामा। अब हामीले मन्थली कति कमायौँ, मन्थली जो छ हामीले 12,000 रुपियाँ चाहिँ महिनामा हामीले 100वटा कडकनाथ पालेर महिनामा चाहिँ 12,000 रुपियाँ कमाउन सकिन्छ। कसरी 2500 रुपियाँको भाले र 1500 को पोथी बेच्न सक्यौँ भने मात्र। तर हजुरले बेच्न सक्नु भएन भने त योभन्दा कम हो, तर बेच्न सक्नु पर्यो साथीहरू। यो चाहिँ यतिमा हजुरले बेच्नुभयो भने मात्र यति आउँछ। अब कुरा गरौँ जुन ठाउँमा अब 3,000 रुपियाँ हजुरले भाले बेच्न सक्नुभयो प्रति गोटा, 45 को कति हो 1,35,000 रुपियाँ। अब पोथीको धेरै महँगो रेट हुँदैन, त्यही भएर 1500 नै जोडेँ यसमा मैले। 1500 × 45 67,500। यसलाई टोटल गर्दाखेरि आयो 2,02,500। अब यसमा हामीले माइनस गर्न पर्ने हुन्छ 1,08,000 रुपियाँ। यो गर्दाखेरि हाम्रो जो प्रॉफिट छ त्यो 94,500 रुपियाँ आउँछ। र हामीले अब एक महिनाको जोड्ने भने 15,750 चाहिँ हामीले यसरी चाहिँ प्रॉफिट लिन सकिन्छ साथीहरू। र साथीहरू यो त एउटा हिसाब किताब हो कि यस्तो भयो भने यति हुन्छ भनेर। अब भर पर्छ हजुरले कसरी पाल्नुहुन्छ। अब मैले 10% यसमा मोर्टालिटी देखाएछु, हजुरले राम्ररी सिस्टम मिलाएर पाल्न सक्नु भएन भने धेरै पनि मर्न सक्छन्, राम्रो पाल्नु भने 10वटा को ठाउँमा 5वटा पनि मरेको हुनसक्छन्, 95वटा पनि हजुरले बचाउन सक्नुहुन्छ। र अर्को कुरा साथीहरू, मैले यहाँ सबै रेट हजुरलाई देखाएँ कि हामीले अब 1500 भाले 1000 रुपियाँ। हजुरले अब यो बुझ्न पर्यो, मैले सबै डिटेलमा यहाँ देखाइदिएको छु। हजुरले बुझ्नु पर्यो कि कडकनाथको भाले हजुरले पहिला यो व्यवसाय गर्नुभन्दा पहिला बुझ्नु पर्यो कि कतिको पाइँदो रहेछ, कतिमा बेच्न सकिनु पर्दो रहेछ। हामीले एकपल्ट किन्ने जुन ठाउँमा कडकनाथ बेच्छन् त्यस ठाउँमा गएर बुझ्ने कि 15 भालेको रेट कति छ। हजुरको 1500 भालेको छ, 1000 को पोथी छ भने हजुरले अब महिनामा 6 महिनामा 4,500 रुपियाँ कमाउनुहुन्छ भने यो चाहिँ यतातिर नलाग्नु साथीहरू, व्यवसाय नगर्नु होला। अब यतातिर आमा हजुरको आफ्नै ठाउँ छ, आफ्नै घर छ, हजुरले भाडा तिर्न पर्दैन, यता के गर्न पर्दैन भन्यो भने हजुरले महिनाको 6,000 पनि आउँछ भने यो राम्रो हो। किनकि हजुरले अब त्यही बेला 2,000 को भाले बेच्न सक्नुहुन्छ, 1200 को पोथी हजुरले आफ्नो ठाउँमा बेच्न सक्नुहुन्छ भने हजुरले यदि हाल्दा हुन्छ। अब
हजुरले यसमा चाहिँ महिनामा जो छ हजुरले यसमा चाहिँ महिनामा जो हुन्छ 6000 प्रफिट नै लिन सक्नुहुन्छ, जबकि 2000 को भाले बेच्नु पर्यो, 1200 को पोथी बेच्नु पर्यो। र हजुरको ठाउँमा अब 2500 छ भने हजुरले जो छ महिनामा 12000 रुपियाँ जो छ आम्दानी लिन सक्नुहुन्छ 100 वटा कडकनाथ पालेर। र हजुरको ठाउँमा अब 3000 छ भने 15,000 चाहिँ 15,750 चाहिँ हजुरले महिनामा जो हुन्छ प्रफिट लिन सक्नुहुन्छ। अब योभन्दा पनि महँगो भयो भने त हजुरको प्रफिट जो हुन्छ बढ्दै आउँछ। तर साथीहरू सजिलो यति भने जस्तो यहाँ क्यालकुलेसन गरे जस्तो सजिलो चाहिँ छैन साथीहरू, गरेपछि मात्र थाहा लाग्छ। यो चाहिँ हिसाब किताब वास्तविकता मैले गरेको हिसाब हो, यो कुनै फेक होइन। यो खासमा लाग्ने लागत र हामीले यतिमा बेच्यो भने यति प्रफिट आउँछ भन्ने चाहिँ यो हिसाब हो। र हजुरले अब कतिमा बेच्न सक्नुहुन्छ त्यसमा भर पर्छ साथीहरू। हजुरले अब समयमा हजुरले अब मैले भने 6 महिनाको गरेँ, अब हजुरले 6 महिनामा समयमा बेच्न सक्नु भएन भने त त्यसले दाना खान्छ। हामी जुन जो प्रफिट जो मैले यो निकालेको छु, जो यो प्रफिट चाहिँ यो माइनस हुँदै आउँछ, किनकि दाना खाँदै जान्छ, वेट जाने उही रेटमा हो गोटामा। त्यही भएर यसमा नि भर पर्छ साथीहरू। र साथीहरू कडकनाथको जो छ मार्केट यति धेरै छैन, त्यही भएर थोरै हालेर अब जस्तो कि मैले यहाँ एकैचोटि 100 को देखाएँ। हजुरले अब महिनामा 100 वटा बेच्न सक्नुभयो भने त हजुरले अब महिनामा 100 बेच्न सक्नुभयो भने त हजुरले के हो, यो हजुरको मन्थली हुँदैन, यो हुन्छ हजुरको मन्थली इन्कम। के भने साथीहरू बुझ्नुभयो कि बुझ्नु भएन हजुरले? कि जो मैले अब हजुरले 100 वटा महिनामा कडकनाथ बेच्न सक्नुभयो, जो कि 2500 मा भाले 1500 मा पोथी भनेपछि हजुरको मन्थली इन्कम यो होइन, यो हुन्छ साथीहरू 72,000। तर बेच्न सक्नु पर्यो। 100 वटा कडकनाथ महिनामा बेच्न सक्ने धेरै ठुलो कुरा हो। त्यही भएर हामीले 50 वटा पनि बेच्न सक्ने महिनामा बेच्न सक्यौँ, 50 वटा होइन 25 वटा महिनामा हामीले बेच्न सक्यौँ भने पनि हाम्रो अब 72,000लाई 7 डिभाइड बाई 4 18,000 चाहिँ 12,000 को ठाउँमा हामीले 18,000 चाहिँ जो छ बढाउन सकिन्छ। जबकि हामीले 25 वटा जो हुन्छ एक महिनामा हामीले बेच्न सक्यौँ भने साथीहरू हिसाब धेरै जो हुन्छ हजुरहरूले गरे भन्दा धेरै फरक होला साथीहरू। किनकि हजुरहरूले हिसाब गर्दाखेरि मलाई थाहा छ धेरै जस्तो अब किसान साथीहरूसित म डिल गरिसकेको छु, धेरै साथीहरूलाई मैले पनि हल्का जानकारी दिइ पनि सकेको छु र धेरै किसान साथीहरूसित जानकारी लिएको पनि छु। उहाँहरूको हिसाब मैले बुझ्दा अनुसार कसरी हिसाब गर्नुहुन्छ म हजुरहरूलाई हल्का डिटेलमा भन्छु कि उहाँहरूले हिसाब गर्नुहुन्छ कि अब यहाँ मैले हजुरहरूलाई देखाएँ कति लागत लागेको छ र कतिमा बेच्दा कति छ भने यस्तो हिसाब हुन्न। 100 वटाको चल्ला यहाँ गरिन्छ, अब दानाको गरिन्छ, अरू जो हुन्छ यो खर्च दाना भुस लेबर चार्ज इलेक्ट्रिसिटी यो जोडिन्न। यो लेबर चार्ज भन्ने चाहिँ बुझ्नु होला साथीहरू, यसलाई चाहिँ जोड्न नबिर्सिनु होला। किनकि आफूले काम गरे बापत लेबर चार्ज कुनै पनि बिजनेसमा हजुरले लेबर चार्जलाई प्रफिटमा जोड्नुभयो भने त्यो चाहिँ हजुर एउटा सफल व्यवसायी चाहिँ बन्न सक्नुहुन्न। हजुरले सधैँ प्रफिट देख्नुहुन्छ तर आफ्नो जो श्रम गरेको हुन्छ त्यो आफूले श्रम गरेको पैसा चाहिँ माइनसमा गइरहेको छ, त्यो हामीलाई थाहा लाग्दैन। त्यही भएर साथीहरू अब 100 वटा कुखुराको यति हुन्छ, मैले 3500 मा भाले बेच्छु, 4000 मा भाले बेच्छु सक्छु भन्ने चाहिँ अब कसै कुनै ठाउँमा बेच्छन्। अब व्यापार गर्न सक्नेले आइडिया लगाउनेले अब कडकनाथको हजुरले व्यापार गर्दाखेरि के भन्नुपर्छ, अब कडकनाथमा बेनिफिट्स के छ, त्यो मासु खानेको के फाइदाहरू छ, त्यो हजुरले अब किन्नेलाई हजुरले डिटेलमा भन्न सक्नु भने मात्र किन्छ। उसले महँगो रेट तबै हान्छ। हामीले कन्भिन्स गर्न सक्नु पर्यो। हामीले अब कुनै पनि चिज बिगाउनुको लागि त्यसमा भएको जो हुन्छ के बेनिफिट छ त्यो पनि हामीले बताउन सक्नुपर्ने हुन्छ साथीहरू। यो त भयो अब हिसाब। र म हजुरलाई बताउँछु कि अब मार्केटिङ के छ के कसो छ, अरू अब कुरा गरौँ। र साथीहरू यो त हिसाब भयो। यो हिसाब अब के हुन्छ कि हामीले राम्रो हुँदाखेरिको हुन्छ, राम्रो हुँदाखेरि यस्तो हुन्छ। तर अब त्यसमा हामीले मार्केटिङ गर्न सकिएन, त्यसलाई बजारमा त्यो भने जस्तो रेटमा बेच्न सकिएन र हामीले बेच्न नसकि हामीले यसलाई बेच्न बजार व्यवस्थापन गर्न नसकेर त्यसलाई बेच्न सकेनौँ भने त्यसलाई खोरमै हामीले राखेर दाना पानी खुवाउनु पर्ने हुन्छ। यसो कारण चाहिँ हाम्रो लागत चाहिँ जो बढ्दै आउँछ पछि गएर चाहिँ हाम्रो त्यो हुन्छ माइनसमा, हामी बिस्तारै माइनसमा जाँदै गर्छौँ। त्यही भएर साथीहरू हामीले कुनै पनि व्यवसाय स्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामीले त्यसको बारेमा बजार व्यवस्थापनको बारेमा कतिको डिमान्ड छ, कति हामीले लागतमा हामीले त्यसलाई तयार गर्न सकिन्छ र हामीले कतिमा त्यसलाई बजार व्यवस्थापन गर्न सकिन्छ, बजारमा कतिमा बेच्न सकिन्छ भन्ने त्यसको बारेमा चाहिँ हामीले जानकारी लिन जरुरी हुन्छ। र हामीले अब कुखुरा पालन गर्न गइरहेका छौँ, कुखुरा पालन सम्बन्धी हामीलाई जानकारी छैन भने पछि गएर हामीलाई धेरै अप्ठ्यारोहरू धेरै घाटा लाग्ने गर्छ। त्यही भएर हामीले कुनै पनि कुखुरा पालन गर्नुभन्दा पहिला त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर हामीले त्यसलाई सुरु गर्नुपर्छ। र साथीहरू यो थियो कडकनाथको विषयमा भिडियो। किनकि धेरै साथीहरूले सोध्नु भएको थियो कि कडकनाथ कुखुरा हामीले व्यवसायिक रूपमा गर्दाखेरि कस्तो हुन्छ भने, त्यही भएर मैले यति कुखुरा पाल्दाखेरि यति लगानी जो मैले हजुरलाई हिसाब किताब गरेर देखाएँ। यो
वास्तविकता चाहिँ अब यस्तो हुनु पनि सक्छ, नहुनु पनि सक्छ, प्रफिट यति हुनु पनि सक्छ, यति प्रफिट नहुनु पनि हुनसक्छ साथीहरू। त्यो भर पर्छ हजुरले अब एउटा कुखुरा कतिमा बेच्न सक्नुहुन्छ। अब महँगोमा बेच्न सक्नु भने हजुरले बढी प्रफिट, अब सस्तोमा बेच्न सक्नु भने हजुर लोसमै हो। के हुन्छ कि हामीले अब जो वेबसाइटमा लोकल कुखुरा पालन गरिन्छ त्यसलाई हामीले क्वान्टिटीमा पाल्यो भने बजार व्यवस्थापन गर्न खासै त्यति गाह्रो छैन। गाह्रो त छ, अब बजार व्यवस्था हामी बजारसम्म नपुग्यो भने त्यो गाह्रो त छ, तर हामी अब सजिलो तरिकाले बजार व्यवस्थापन राम्रो गरेको छौँ भने हामीले जति उत्पादन गर्दा पनि हुन्छ। जो व्यवसायिक रूपमा हामीले जो लोकल कुखुरा पालिन्छ त्यो चाहिँ। तर कडकनाथको अब धेरै जस्तोले चिनेको पनि छैन, भर्खर भर्खर अहिले भित्रिएको नेपालमा। त्यही भएर चाहिँ अब प्रायःले अब कतिपयलाई थाहा नै छैन कि यो कडकनाथ कुखुरा कस्तो हुन्छ भनेर। जो साथीहरूलाई थाहा छ उहाँ साथीहरूले अब, किनकि कडकनाथको मार्केट हल्का कम हुनुको कारण 2-3 कारण छ साथीहरू। एउटा कि तपाईँको अब नयाँ भर्खरै भित्रिएको हो, धेरै साथीहरूले अब चिन्नु, धेरै हाम्रो अब नेपालमा धेरै जस्तो ठाउँमा पुगेको पनि छैन, धेरै जस्तो चिन्नुभएको पनि छैन। अब दोस्रो के छ, महँगो छ। महँगो सबैले खान सकिँदैन त्यो, किनकि अब ब्रोइलर कुखुराको मार्केट बढी हुनुको कारण के हो कि सस्तो छ, जसले पनि अब किन्न सकिन्छ हामीले। तर महँगो भयो भने सबैले किन्न सकिँदैन, त्यही भएर दोस्रो कारण यो पनि हो। र साथीहरू अब लोकल कुखुरा छ त्यसलाई चाहिँ अब हाम्रो पुरानोबाट चलि आइरहेको हो। लोकल कुखुरालाई कसले चिन्दैन र हामी बच्चाबाट लिएर बुढोसम्म सबैले लोकल कुखुरा भनेर चिन्छ। तर कडकनाथ भनेर हामीले सबैले चिनिँदैन। अहिले जो हामीले अब युट्युबमा हेरेर या आफूले कतै फर्म भिजिट गर्नु भएको छ भने उहाँहरूलाई मात्र थाहा होला कि कडकनाथ कस्तो हुन्छ, त्यसको मासु कस्तो हुन्छ भनेर हल्का बल्का थाहा होला। तर नेपालमा कतिपयलाई थाहा पनि छैन कडकनाथ कुखुरा कस्तो हुन्छ भने। त्यही भएर मार्केट एकदम यसको कम छ, त्यही भएर कडकनाथमा राम्रो फाइदा हुन्छ भनेर एक्कासी नलाग्नु होला। बुझेर मार्केट कस्तो छ, मैले बेच्न सक्छु कि सक्दिनँ, मैले बजार व्यवस्थापन राम्रो गर्न सक्छु कि सक्दिनँ, मैले राम्रो रेटमा बेच्न सक्छु कि सक्दिनँ भने यसको बारेमा पनि हल्का यसो बुझेरै गर्नु होला साथीहरू। र साथीहरू आजको यही भिडियो थियो कि कडकनाथ पालेर हामीले कति आम्दानी कति लागत लाग्छ भने त्यस सम्बन्धी भिडियो र यस सम्बन्धी जानकारी लिएर आएको। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर चाहनुहुन्छ कि फेरि पनि म हजुरहरूलाई पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो लिएर आएर भनी चाहनुहुन्छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउनु बिर्सनु होला। यसले कहन्छु कि मैले अरू पनि हजुरहरूलाई पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू हजुर अब चाहनुहुन्छ कि लोकल कुखुरा पाल्ने सोच बनाउनु भएको छ या अरू कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र साथै हजुरहरूलाई चल्लाको केही जानकारी चाहिएको छ कि चल्ला कुन ठाउँमा पाइन्छ, कता पाइन्छ, जस्तै लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, बट्टाईको चल्ला, कडकनाथ चल्ला, कुनै पनि चल्ला हजुरलाई चाहिएको छ भने पनि भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।